मत्ती 17 अध्याय 1 देखि पढिराखेको छु। यीशुको रूप परिवर्तन। यसको 6 दिनपछि यीशुले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामने उहाँका रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैं चम्क्यो र उहाँको वस्त्र प्रकाश झैं सेतो भए अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले यीशुलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईको निम्ति, एउटा मोसाको निम्ति अनि एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। तब चेलाहरूले यो सुने। तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तब यीशुले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराओ। तब तिनीहरूले आफ्नो आँखा उछाले। यीशु बाहेक तिनीहरू अरू कसैलाई देखेनन्। आमेन। प्रभुले यो वचन पढाए अनि सुनाइमा हामी सबैलाई आशिष देऊन्। र एउटा यहाँ ब्युटिफुल घटना भएको छ, सुन्दर घटना भएको छ अनि यसको शीर्षक छ येशूको रूप परिवर्तन भएको। जब हामी 2016मा इजरायल गएका थियौँ, म अनि मेरो श्रीमती, हाम्रो आदरणीय पास्टर भिक्टर, उहाँको श्रीमती अनि अरू धेरैजना, प्राय हामी सायद 12-13 जना नेपालीहरू थियौँ। अनि यो यीशुको रूप परिवर्तन भएको त्यो डाँडामा पनि हामी गएका थियौँ। अनि त्यो ठाउँमा पुग्दा हामीलाई अति नै रमाइलो, खुसी लागेको थियो। अनि त्यहाँ हामीले एलियाको निम्ति एउटा मतलब त्यहाँ चर्च जस्तो बनाएको रहेछ, मोसाको निम्ति बनाएको हामीले त्यहाँ देख्यौँ। एनिवे, जब यो घटनामा हामीहरू आउँदछौँ, यो घटनामा आउँदाखेरि चाहिँ यहाँ के छ भने उनीहरू उच्च पहाडमा, एउटा अल्गो पहाडमा उनीहरू गएको छ। प्रभु येशू, पत्रुस, याकुब अनि तिनका भाइ यूहन्ना, कमसेकम यहाँ 4 जनाको नाउँ हामीहरू पाउँछौँ। प्रभु येशू, याकुब, पत्रुस अनि यूहन्ना, उनीहरू उच्च पहाडमा अलग्गै जानुभयो। प्राय बाइबलका टिप्पणीकारहरूले भन्छ कि प्रभु यीशुको एउटा सर्कल पनि थियो, 12 जनाको एउटा सर्कल थियो हैन। अनि त्यसपछि अर्को सर्कल चाहिँ प्रभु येशूले सधैँ पत्रुस, याकुब अनि यूहन्नालाई लिएर चाहिँ उनीहरू केही कुरो गर्न सधैँ गएको हामीहरू बाइबलमा हामीहरू पाउँदछौँ। यो चाहिँ एउटा इनर सर्कल, यो भित्रको सर्कल हामीहरू यहाँ पाउँदछौँ। अनि उनीहरू चाहिँ कहाँ गए अरे? पहाडमा गए। दे वेन्ट टु अ माउन्टेन। प्रिय, आज म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको शक्तिशाली काम हुनको निम्ति हामी मैदानमा मात्रै बसेर हुँदैन रहेछ। मैदान भनेपछि चाहिँ एउटा कम्फोर्टेबल जोन हो, अलिकति सजिलो, किनभने मैदानमा साइकल कुदाउन सजिलो हुन्छ, हिँड्न पनि सजिलो हुन्छ। तर पहाड भनेपछि चाहिँ अलिकति गाह्रो कुरा हो। पहाडमा हिँड्नु भनेपछि गाह्रो। अनि मैले हजुरलाई भने हामी 2016मा प्रभु येशू यो जुन माउन्टेनमा, जुन पहाडमा उहाँको रूप परिवर्तन भएको थियो, त्यो ठाउँमा हामीहरू गएका थियौँ। साँच्चै नै त्यो पहाड एकदमै उराट लाग्दो, अल्गो। हामी त मुनिबाट गाडीमा गयौँ, त्यसो गर्दाखेरि हामीलाई त्यति तकलिफ भएन। तर त्यो समय त प्रभु येशूहरू चाहिँ हिँडेरै गएका थिए। प्रभु येशू, याकुब, पत्रुस, यूहन्ना। तर त्यहाँ एउटा शक्तिशाली, एउटा अचम्मको काम, प्रभुको रूप परिवर्तन भएको कुरा हामीहरू पाउँदछौँ प्रिय, जब उनीहरू पहाडमा चढे। अनि यो कुरो मैदानमा भएको छैन, यो कुरो चाहिँ कहाँ भएको छ? पहाडमा। प्रियहरू, आज तपाईँले मैले जान्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा पनि परमेश्वरको शक्तिशाली कामहरू हामीले देख्नु हो भने हामी पहाडमा चढ्नुपर्छ। भनेको मतलब हामीले अलिकति दुःख गर्नुपर्छ, हामीले कष्ट सहन पर्छ, हामीहरू चुनौतीहरूबाट भएर जानुपर्छ, बिमार अनि रोग कष्टहरूबाट कतिचोटि हामीले भएर जानुपर्छ। यस्ता कति पहाडहरू हामीले चढ्नुपर्छ हाम्रो जीवनमा प्रियहरू।
अनि त्यो पहाड चढ्दा मात्रै हामी परमेश्वरको शक्तिशाली कुराहरूलाई हामीहरू देख्न सक्छौँ प्रियहरू। तर धेरैचोटि हामी विश्वासीहरू मैदानमै रहन चाहन्छौँ, कम्फोर्ट जोनमै रहन चाहन्छौँ, सजिलो ठाउँमै रहन चाहन्छौँ। त्यसकारण हामी परमेश्वरको शक्तिशाली कार्यहरू हामी कतिचोटि देख्न सक्दैनौँ। अनि यो कुरालाई तपाईँ अनि मैले याद गर्न अति नै आवश्यक छ। त के तपाईँ आज कुनै पहाडको अथवा पहाड रूपी कुनै समस्या, पहाड रूपी कुनै चुनौती तपाईँले अनुभव गर्नु हुँदैछ? प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि प्रभुले आज त्यो पहाड रूपी तपाईँको समस्या, चुनौती माथि तपाईँलाई लगेर चढाएर प्रभुले आज तपाईँको जीवनमा केही शक्तिशाली कुराहरू देखाउन लागेको छ। अनि तपाईँलाई याद छ यो कुराहरू चाहिँ 12 जनामा यो 3 जनाले मात्रै देख्न पाए, अरूहरू चाहिँ उनीहरूले देख्न पाएनन्। 12 जना चेलाहरू थिए, तर 12 जनामा पत्रुस, याकुब र योहन्नाले मात्रै यीशुको रूप परिवर्तन भएको देख्न पाए। तपाईँलाई किन याद छ? मैले अघि सुरुमै तपाईँहरूलाई भने नि, उनीहरू चाहिँ प्रभु यीशुको इनर सर्कलमा थियो। एउटा बिगर सर्कल चाहिँ 12 जनाको हो, प्रभु यीशु अनि 12 जना चेलाहरू। तर त्यहाँ एउटा इनर सर्कल, भित्रको एउटा सर्कल पनि थियो। अनि त्यो सर्कलभित्र चाहिँ योहन्ना, पत्रुस अनि याकुब सधैँ यीशुसँग रहन्थे। दोस्रो कुरा म तपाईँलाई भनिरहेको छु, यदि प्रभुको शक्तिशाली कार्यहरू तपाईँले मैले हाम्रो जीवनमा अनुभव गर्नु हो भने चाहिँ हामी इनर सर्कलमा हुनुपर्छ, आउटर सर्कलमा होइन। मैले पहिलो कुरा भने, यदि प्रभुको शक्तिशाली कुराहरू हाम्रो जीवनमा देख्नु हो भने हामीले पहाड चढ्नु सिक्नुपर्छ, माउन्टेनमा चढ्नु सिक्नुपर्छ। अनि तपाईँलाई मैले भनिहालेँ, माउन्टेन भन्नु साथ चुनौतीहरू हो, पहाड भन्नु साथ कठिनाइहरू हो। पहाडमा चढेर जानु सजिलो हुँदैन। मान्छेलाई मधेसै, समतलै, प्लेनै मनपर्छ। तर जसै हामीहरू त्यो पहाडबाट जान्छौँ नि, प्रभुले शक्तिशाली कुराहरू देखाउनुहुन्छ। अनि दोस्रो कुरा म भन्दैछु, पत्रुस, याकुब, योहन्ना चाहिँ उनीहरू चाहिँ इनर सर्कलमा थिए, प्रभुसँग इनर सर्कलमा थिए, मोर क्लोजर सर्कलमा थिए, प्रभुसँग इन्टिमेसीमा थिए, प्रभुसँग नजिकमा थिए। योहन्ना 15 अध्याय हामीले हेरि नै रहेका छौँ। दागको बोटमा चाहिँ हाँगा रह्यो भने चाहिँ त्यसले के हुन्छ? फल फलाउनु सक्छ प्रिय। अनि यो पत्रुस, याकुब अनि योहन्ना चाहिँ प्रभु यीशुको इनर सर्कल, प्रभु यीशुसँग टाँसिएको, प्रभुसँगको घनिष्ठतामा थिए। त्यसकारण उनीहरूले प्रभु यीशुको रूप परिवर्तन भएको एउटा शक्तिशाली कुरा त्यहाँ देखेको छ प्रियहरू। तपाईँ नि मैले यस समय विचार गरौँ, हामी कुन सर्कलमा छौँ? हामी आउटर सर्कलमा छौँ कि हामी इनर सर्कलमा हुन चाहन्छौँ? यो पनि इम्पोर्टेन्ट कुरा छ प्रियहरू। धेरैचोटि हामी आउटर सर्कलमा मात्रै रहन चाहन्छौँ। हामी प्रशंसा गर्छौँ, आराधना गर्छौँ, भेटी चढाउँछौँ, चर्च जान्छौँ, हालेलुया भन्छौँ, सबै कुरो गर्छौँ। तर प्रभुसँग हामीहरू घनिष्ठतामा, त्यो इनर सर्कलमा हामी आउनु चाहँदैनौँ। तर जतिजना इनर सर्कलमा आएको छ, बाइबलमा हेर्नुहोस् तपाईँले, प्रत्येकको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ। अनि उनीहरूले परमेश्वरको शक्तिशाली कुराहरूलाई उनीहरूले देखेका छन्, अनुभव गरेका छन् प्रियहरू। अब अगाडि पढेर जाउँ। 2 पदले भन्छ, तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। वाह! अब उनीहरू के भयो? पहाड मात्रै चढेन, त्यो कठिनाइलाई मात्रै उनीहरूले अनुभव गरेन। केवल उनीहरू इनर सर्कलमा, भित्रियको सर्कलमा मात्रै उनीहरू थिएन। तर तेस्रो कुरा चाहिँ के भएछ? उनीहरूले यस्तो जीवनमा कहिले नदेखेको एउटा शक्तिशाली अचम्मको घटना घटेको छ कि उनीहरूले चाहिँ यीशुको रूप परिवर्तन भएको देख्यो। भन्नु गयो भने अहिलेसम्म प्रभु यीशुलाई उनीहरूले एउटा मानवको रूपमा, एउटा ह्युम्यान, एउटा मान्छेको रूपमा मात्रै देखेको थियो। सायद उनीहरू जस्तै यीशु प्रभुलाई देखेको थिए। यति नै फरक थियो, प्रभु यीशुले चङ्गाइको काम गर्नुहुन्थ्यो, प्रभु यीशुले मुर्दालाई उठाउनु भयो, 5000लाई खुवाउनु भयो। यस्तै चमत्कार, यस्तै अचम्मको कुराहरू, चङ्गाइहरू र प्रभुको शिक्षाहरू उनीहरूले सुनेका थिए। त्यो त भिडले पनि सुनेका थिए। तर यो समयमा चाहिँ यस्तो प्रकारको एउटा घटना घट्छ
अनि यो घटनामा चाहिँ उनीहरूले येशूको रूप परिवर्तन भएको देख्छ। उहाँको चेहरा सूर्य झैँ चम्क्यो, उहाँको वस्त्र प्रकाश झैँ सेता भए। वाह, प्रभुको एउटा स्वर्गीय रूप, प्रभुको एउटा डिभाइन के भनौँ, डिभाइन उसको रूपलाई यो चेलाहरूले पत्रुस, याकुब, यूहन्नाले देखेको छ। उनीहरूले कहिले पनि त्यो कुरालाई देखेको थिएन। दे नेभर स इन देयर लाइफ, कहिले पनि अनुभव गरेको थिएन। प्रिय आज म तपाईँलाई भन्न चाहन्छु, जब हामी हाम्रो जीवनमा प्रभुको निम्ति कठिनाई, पहाडहरू अनुभव गर्न हामी तयार हुन्छौँ, अनि जब हामी प्रभुको इनर सर्कलमा हामी रहन हामीहरू थाल्छौँ, हाम्रो जीवनमा नि प्रभुले आफ्नो शक्तिशाली रूप देखाउनुहुन्छ। अचम्मको कुराहरू प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ। बाइबलले भनेको छ नि, आँखाले नदेखेको, कानले नसुनेको, सोच्दै नसोचेको कुराहरू चाहिँ प्रभुले हाम्रो निम्ति गर्नुहुन्छ अथवा राखिदिनु भएको छ। अनि यो चेलाहरू साधारण चेलाहरू, जालहारीहरू त थिए उनीहरू, तर उनीहरूले यस्तो परमेश्वरको रूप, त्यो शक्तिशाली त्यो रूपलाई देखेको छ। अनि तपाईँलाई याद छ, यो चाहिँ भेरी रेयर केस हो। यो चाहिँ जतासुकै हुने कुरा होइन, यो चाहिँ एभ्रिडे हुने कुरा होइन। यो चाहिँ जोहरू चाहिँ प्रभुसँग नजिकमा रहन्छ उनीहरूले मात्रै यस्ता कुराहरू अनुभव गर्छन्। तपाईँले पावललाई हेर्नुहोस्, पावलले भन्छ, म एउटा यस्तो मान्छेलाई चिन्छु जो चाहिँ तेस्रो स्वर्गसम्म पुगेको छ, थर्ड हेभनसम्म उनीहरू पुगेको छ। अनि उसले आफ्नो नाम त भन्दैन, वास्तवमा पावल आफै थियो। तपाईँलाई याद छ, पावल तेस्रो स्वर्गसम्म ऊ पुगेको थियो, जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ। उसले त्यस्तो गहिरो दर्शन देखेको थियो। किनकि तपाईँलाई याद छ, पावल चाहिँ प्रभुको निम्ति कठिनाई भोग्नको निम्ति, जेल जानको निम्ति, नेल खप्नको निम्ति, सबै कुरो गर्नको निम्ति ऊ जहिले पनि तयार थियो। अनि उसले खपेको थियो। अनि दोस्रो चाहिँ पावल चाहिँ प्रभुको नजिक बस्ने एउटा व्यक्ति थियो। अनि प्रभुले उसलाई तेस्रो स्वर्गसम्मको त्यो अनुभवमा लगेको छ। प्रिय, स्वर्गीय शक्तिशाली अनुभवमा लगेको छ। अनि आज तपाईँले हेर्नुहोस्, पत्रुस अनि याकुब पनि यूहन्नाले पनि यीशुको रूप परिवर्तन भएको देख्दैछ। वाह, इट्स लाइक अ सिनेमा, क्या एउटा अचम्मको एउटा फिल्म हेरेको जस्तो नि। त्यहाँ यीशुको रूप परिवर्तन हुँदैछ। उसको यहाँ भन्दैछ, उसको चेहरा, अनुहार सूर्य झैँ चम्किँदैछ। उसको वस्त्र पनि यति साह्रो प्रकाश, यति साह्रो ब्राइट भएर आएको छ। उनीहरू वाल्लै पर्छ, छक्कै पर्छ। अनि त्यति मात्र होइन प्रियहरू हो, अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। वाह, मोर देन द्याट, त्योभन्दा बेसी परमेश्वरको दासहरू, मोसा, परमेश्वरको दास एलिया कोसँग बातचित गर्दै गरेको, प्रभुसँग बातचित गर्दै गरेको उनीहरूले देखे भन्छ। हामी सबैलाई याद छ, एलिया नमरिकन स्वर्ग गएको, अनि मोसाको पनि लास भेटाएन भन्छ। अनि यस्तो प्रकारको ट्रेडिसन, यस्तो विश्वास छ कि मोसा पनि जिउँदै स्वर्गमा गयो भन्ने कुरा। जेसुकै होस् है, त्यो हाम्रो स्टडी आज होइन, तर परमेश्वरको महान अगमवक्ता मान्छे, परमेश्वरको महान दासहरू प्रभुसँग बातचित गरेको उनीहरूले देखे। एकदमै यो जिन्दगीमा एकैपल्ट भएको घटना हो, घरिघरि पनि भएन, कसैलाई पनि यो कुराहरू दिएन। केवल यो कुरा चाहिँ याकुब, पत्रुस अनि यूहन्नालाई दिएको छ। शक्तिशाली कुराहरू हामीहरू देख्दछौँ। प्रियहरू, आज यस्ता शक्तिशाली कुराहरू हाम्रो जीवनमा हामीले अनुभव गर्नु हो भने आजको पाठले हामीलाई पहाड चढ्नु अथवा प्रभुको निम्ति कष्टहरू उठाउनु, अनि प्रभुको इनर सर्कलमा बस्नु, आजको वचनले हामीलाई सिकाउँछ। भित्रीय सर्कलमा, बाहिर होइन। अनि अगाडि बढेर जाउँ। 4 पदले भन्छ, म मत्ती 17:4 लाँदैछु। पत्रुसले यीशुलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा बासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति अनि एउटा एलियाको निम्ति। वाह,
उनीहरूले यस्तो प्रकारको दृश्य देखे। प्रभु एकदमै ज्योतिमय शक्तिशाली, प्रभु यीशुको त्यो ईश्वरीय चरित्र, ईश्वरीय क्यारेक्टर, डिभाइन शक्तिलाई त्यहाँ देखिराखेको छ। एलियालाई देखिरहेको छ, एलिसालाई देखिराखेको छ। अनि यहाँ तपाईँलाई याद छ, पत्रुस चाहिँ सधैँ छिटो बोल्ने मान्छे हो। चेलाहरूमा सबभन्दा छिटो एक्सन, छिटो बोल्ने मान्छे नै पत्रुस। अनि पत्रुसले यीशुलाई के भन्छ भने, प्रभु हामी यहाँ भएको असल छ, इट्स गुड टु बी हियर। अनि साँच्चै साँच्चै हो, प्रभुको उपस्थिति, प्रभुको महिमा मा रहनु चाहिँ असल कुरा छ, प्रिय हो। अनि यहाँ भन्छ उसले, तपाईँको इच्छा भए हामी एउटा 3वटा वासस्थान बनाउँछौँ, एउटा तपाईँको लागि, एउटा मूसाको लागि, एउटा एलियाको निम्ति। कति ब्युटिफुल कुरा है। लेट अस मेक समथिङ है टु स्टे ओभर हियर। तपाईँको लागि, एलियाको निम्ति, अनि कसको निम्ति? मूसाको लागि। अनि उनीहरूले त्यो सोचिहाल्यो, सायद पत्रुसले नै सोच्यो होला त्यो कुरा। अनि यहाँ एउटा कुरो चाहिँ तपाईँले मैले जान्नु पर्ने कुरा चाहिँ के छ भने, पत्रुसले याकुब, पत्रुस र यन्नाको लागि चाहिँ भनेन। प्रभुको उपस्थितिभित्र नि उनीहरूले आफूलाई टोटली बिर्सिदियो क्या। प्रभुको उपस्थितिभित्र, प्रभुको ग्लोरीभित्र, प्रभुको महिमाभित्र यो 3जनाले आफूलाई बिर्सिदियो। पत्रुसले हाम्रो लागि पनि बनाऊ भनेन, खालि येशूको लागि, एलियाको लागि, मूसाको लागि। म तपाईँलाई भनिरहेको छु प्रिय, जब हामी प्रभुको उपस्थिति भित्र पस्छौँ नि, वी फर्गेट आवर सेल्फ्स। हामी आफूलाई बिर्सिन्छौँ, हाम्रो दुःखलाई बिर्सिन्छौँ, हाम्रो पीरलाई बिर्सिन्छौँ, हाम्रो सेल्फ पिटीलाई हामी बिर्सिन्छौँ, म कहूँ भन्ने कुरालाई हामी टोटली बिर्सिन्छौँ। प्रभुको उपस्थितिभित्र नि हामीलाई केवल प्रभु येशूको महिमा, प्रभु येशूको आराधना गर्न मात्रै मनपर्छ। तपाईँहरू सबैले नयाँ गोरेटो फिल्म हेर्नु भएको छ, नयाँ गोरेटो फिल्म हेर्नु भएको छ। अनि नयाँ गोरेटो फिल्म बनाउने हाम्रो भाइ ज्ञान गुरुङ, उहाँको कथा यस्तो छ, किनकि उहाँले मसँग केही समय काम गर्नुभयो। अनि त्यो फिल्म बनाउँदा पनि हामीसँग उहाँले काम गर्नुभयो यी सबसँग। अनि उहाँले भन्नुहुन्थ्यो, दाजु म एकचोटि यति साह्रो बिमारी भए, म मरिसकेको मान्छे हो। अनि मेरो युथहरूले अब ज्ञान मर्छै मर्छ र उसको निम्ति अब बक्साहरू कहाँ बनाउने, कता दफनाउने भन्ने कुराहरू गर्दै थियो अरे। अनि त्यति बेला चाहिँ उहाँ एकदमै साह्रो भएर, एकदमै लास्ट स्टेज, अब मरिसकेको मान्छेले उहाँलाई के गरिसकेको, एकदमै बिदा नै दिइसकेको, मायै मारिसकेको। अनि ज्ञान गुरुङ नयाँ गोरेटोको डाइरेक्टर, राइटर, उहाँले भन्नुहुन्छ, दाजु म त्यो समय चाहिँ स्वाटै एकछिन स्वर्गभित्र पसेँ। मेरो अनुभव दाजु, म स्वर्गभित्र स्वाटै पसेँ। जसै म स्वर्गभित्र स्वाटै पसेँ नि दाजु, मलाई यो संसारको सबै कुरा मैले बिर्सेँ। जब म त्यो स्वर्गभित्र पसेँ, यस्तो आनन्द हुँदो रहेछ दाजु। यो संसारको त्यो माया, ममता, त्यो सम्बन्ध, कसलाई छोडेर आए भन्ने दुःख, कष्ट केही पनि हुँदैन रहेछ दाजु। जब स्वर्गभित्र त्यो आनन्दमा म पसेँ नि, आई फर्गट एभ्रिथिङ, मैले सबै कुरो बिर्सेँ। अनि इट वाज सो वन्डरफुल। यति आनन्द, स्वर्गमा यति आनन्द रहेछ दाजु। तर जे होस्, प्रभुले मलाई फेरि फर्काउनु भयो, प्रभुले मलाई फेरि जीवन दिनुभयो। अनि यो जीवन दियो पछाडि चाहिँ उहाँले नयाँ गोरेटो बनाएको फिल्म, किनकि उहाँले प्रभुलाई भनेको थियो रहेछ, त्यो एकदमै कमजोर अवस्थामा जब उहाँ फर्किनु भयो, प्रभु तपाईँले मलाई जीवन दिनुभयो, म तपाईँको निम्ति एउटा फिल्म बनाउँछु भनेर उहाँले भन्नुभएको रहेछ। र मैले खास भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि नि, ज्ञान गुरुङको अनुभव छ, नयाँ गोरेटोको डाइरेक्टर, राइटरको, कि उहाँको स्वर्गभित्र एकछिन उहाँको एन्ट्री भएको थियो। अनि यति ब्युटिफुल अनुभव, यति सुन्दर अनुभव, उहाँलाई त त्यहाँबाट नफर्काउँ जस्तो लाग्यो। प्रिय, आज म तपाईँलाई के भन्न चाहन्छु भने नि प्रिय हो,
जब हामी प्रभुको निम्ति त्यो पहाडहरू चढ्न हामी चाहना गर्छौँ, हामी रिसाउँदैनौँ त्यो कुराहरू गर्न, प्रभुको निम्ति कष्टहरू सहन, दुःख सहन हामी रिसाउँदैनौँ। अनि जब हामी प्रभुको इनर सर्कल, पत्रुस, याकुब, यूहन्ना चाहिँ प्रभुको इनर सर्कलमा थियो, आउटर सर्कलमा होइन। आउटर सर्कलमा त 12 जना चेलाहरू थियो। त्यो इनर सर्कलमा जब हामी बस्छौँ है, प्रभुले चाहिँ हाम्रो जीवनमा शक्तिशाली कुराहरू गर्न लाग्नुहुन्छ। अनि यहाँ जब पत्रुसले यो प्रभुको रूप परिवर्तन भएको देख्दछ नि प्रियहरू, अनि त्यहाँ उनीहरूले सबै कुरा बिर्स्यो। अनि उनीहरूले भन्छ, प्रभु तपाईँको लागि, मोसाका लागि, एलियाका लागि एउटा घर बनाऊ, वासस्थान बनाऊ, तपाईँ यहाँ बस्नुहोस्। अनि मैले भने नि, उनीहरूले आफ्नो लागि भनेर भनेको छैन, किनकि आफू त बिर्सिहाल्यो, सबै कुरो बिर्स्यो। साँच्चै नै हामी जब प्रभुको उपस्थितिभित्र पस्छौँ, उहाँको महिमाभित्र पस्छौँ, फेरि आज म तपाईँलाई भन्न चाहन्छु कि हामी सबै कुरो बिर्सिन्छौँ। एउटा आराधनाको गीत छ नि, बिर्से आफैलाई एकाग्र हौ प्रभु ख्रिस्टमा, बिर्सी आफैलाई एकाग्र हौ प्रभु ख्रिस्टमा। हामी यति बेसी हाम्रो आफ्नो लागि सोच्छौँ, हाम्रो पीर मर्काहरूलाई हामी यति धेरै हामी प्राथमिकता दिन्छौँ। अनि यही संसारकै कुराहरूले हामीलाई यति साह्रो छोपेर राखेको छ। तर याद गर्नुहोस्, जब हामी प्रभुको महिमाभित्र पस्छौँ नि, वी फर्गेट एभ्रिथिङ। अनि यसपछि 5 पदले भन्छ, तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो। बादल चाहिँ हो प्रभुको महिमा, महिमाको बादलले घेर्नुहोस् हामीलाई है, ढाकिहाल्यो। र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। सबै कुरो एकदमै स्मुथ भइरहेको थियो। अनि जब उनीहरूले यो भन्छ, वासस्थान बनाऊ भनिकन, मोसाको लागि, यूहन्ना एलियाको लागि, अनि एउटा प्रभुको लागि, येशूको लागि, तब त्यहाँ बादल आउँदछ, प्रभुको महिमा घेर्दछ। प्रभुको महिमा चाहिँ शक्तिशाली हुन्छ प्रियहरू। तपाईँलाई याद छ, पुरानो नियममा जब बादल आउँथ्यो नि, प्रभुको महिमा आउँथ्यो मन्दिरमा, पुजारीले काम गर्नु सक्दैन थियो। पुजारीले काम गर्नु सक्दैन प्रभुको महिमा आउँदाखेरि, बादल बाक्लो प्रकारले आउँदा। यो किन हो याद छ प्रियहरू? किनकि अब पुजारीले काम गर्नुपर्ने आवश्यकता छैन, प्रभुको महिमा नै काफी छ भनेको। हामी मान्छेले काम गरिरहनु पर्ने अवस्था छैन। द ग्लोरी अफ गॉड इज इनफ, द ग्लोरी अफ गॉड इज इनफ। परमेश्वरको महिमा नै इनफ छ, प्रशस्त छ। अनि यो महिमाको निम्ति तपाईँ नि मैले चाहना गर्नुपर्छ प्रिय। अनि यहाँ भन्छ, उहाँको बादल आयो, महिमा आयो, अनि त्यो बादलबाट एउटा आवाज पनि आयो। अनि यो आवाज चाहिँ परमेश्वर पिताको थियो। अनि यो आवाज चाहिँ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनका कुरा सुन भनेर चाहिँ प्रभु येशूलाई रेफर गर्दैछ, प्रभु येशूलाई भन्दैछ, चेलाहरूलाई बताउँदैछ परमेश्वर पिताले, ही इज माई सन, इज माई बिलभेड सन। यो कुरा कहाँ भनेको थियो याद छ तपाईँहरूलाई? यो कुरा प्रभु येशूको बक्तिस्माको समयमा पनि भनेको थियो। जब उहाँ यर्दनमा बक्तिस्मा लिएर निस्किनु भयो, उहाँमाथि ढुकुर आएको थियो पवित्र आत्माको रूप लिएर। अनि त्यहाँ पनि एउटा आवाज आएको थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। अनि त्यहाँ फेरि पनि पत्रुस, याकुब, यूहन्नालाई परमेश्वर पिताले एउटा कन्फर्मेसन, एउटा पक्का एउटा निश्चयता एउटा दिइराखेको हामीहरू पाउँदछौँ कि तिमीहरूले देखेको यीशु चाहिँ साधारण होइन, तिमीहरूले देखेको यीशु चाहिँ केवल मानव मात्र होइन, तिमीहरूले देखेको यीशु चाहिँ केवल एउटा तिमीहरू जस्तो मान्छे मात्र होइन, तर तिमीहरूले देखेको यीशु चाहिँ वास्तवमा मेरो पुत्र हो, मेरो प्यारो पुत्र हो। ऊ चाहिँ एउटा परमेश्वरको छोरा हो, उसँग म खुसी छु, अनि उसको कुरा सुन। अथवा यो समय चाहिँ परमेश्वर पिताले प्रभु येशूको डिभिनिटी, प्रभु येशूको ईश्वरत्व
लाई त्यहाँ के गर्नु हुँदैछ, कन्फर्म गर्नु हुँदैछ, पक्का गर्नु हुँदैछ। तपाईँलाई याद छ प्रभु यीशु चाहिँ 100% मानिस हुनुहुन्थ्यो अनि प्रभु यीशु 100% परमेश्वर हुनुहुन्छ। जब उहाँ यो संसारमा आउनुभयो, उहाँले कुनै पनि ईश्वरीय शरीर लिएर आउनु भएन। कतिले भन्छ नि प्रभु यीशुलाई काँटी ठोक्दाखेरि दुखेन अरे क्या, किनभने उहाँको ईश्वरीय शरीर थियो। होइन, उहाँलाई काँटी ठोक्दा दुख्यो किनकि उहाँको मानव शरीर थियो। उहाँ 100% मानिस हुनुहुन्थ्यो। त्यसकारण उहाँले सबै दुःख कष्ट सहनु, उहाँ भोकाउनु भयो, उहाँ रुनुभयो, उहाँ सुत्नुहुन्थ्यो, उहाँ थकित हुनुहुन्थ्यो, उहाँलाई भोक लाग्थ्यो जसरी एउटा मान्छेलाई लाग्छ। तर यो मत्ती 17 अध्यायमा आउँदा यीशुको रूपको परिवर्तन हुँदा चाहिँ परमेश्वरले याकुब, यूहन्ना अनि पत्रुसलाई चाहिँ प्रभु यीशु चाहिँ 100% ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, डिभाइन हुनुहुन्छ भनेर पनि यहाँ पक्का गरेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ एउटा आवाज आउँदछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। प्रेज गॉड। अनि त्यहाँ उनीहरूले पक्का गर्छ, यस हामीले पछ्याएको यीशु चाहिँ केवल मानिस मात्र होइन रहेछ, केवल युसुफको छोरा मात्रै होइन रहेछ, केवल मरियमको छोरा मात्रै होइन रहेछ, तर हामीले पछ्याएको यीशु प्रभु चाहिँ को हुनुहुँदो रहेछ? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। उहाँ स्वयं परमेश्वर हुनुहुँदो रहेछ। उहाँ परमेश्वर भएर पनि स्वर्गको वैभवलाई त्यागेर यो संसारमा आउनुभयो, मानव बन्नुभयो, मानिस जातिलाई उद्धार अनि मुक्ति दिनु। अनि यो समयमा चाहिँ पत्रुस, याकुब, यूहन्नाले प्रभु येशूको मानवतालाई पनि बुझ्यो अनि प्रभु येशूको ईश्वरत्वलाई पनि बुझ्यो। प्रिय तपाईँ नि म जब प्रभुको नजिक हुन्छ, हेर्नुहोस् है, आजको मैले तपाईँहरूलाई एकदमै जोड दिने कुरा चाहिँ के छ भने नि प्रिय हो, यदि हामी प्रभुको महिमा देख्न चाहन्छौँ भने, प्रभुको आवाजहरूलाई सुन्न चाहन्छौँ भने, प्रभुको शक्तिशाली कुरालाई सुन्न चाहन्छौँ भने चाहिँ हामी चाहिँ प्रभुको नजिक, प्रभुको इनर सर्कलमा हामी रहनुपर्छ है प्रिय। तपाईँले जब एक दुईवटा म घटना बताउँ, जब याइरसको छोरीलाई प्रभुले बिउताउनु भयो, तपाईँले हेर्नुभयो भने लुका 8:51 प्रभु यीशुले पत्रुस, याकुब, यूहन्नालाई नै त्यो घरभित्र लानु भएको छ। यहाँ पनि याइरसको छोरीलाई बिउताउँदाखेरि पत्रुस, याकुब, यूहन्ना प्रभुको साथमा थियो। अर्को घटना कहाँ छ? जब तपाईँले हेर्नुहुन्छ गेत्सेमनीको बगैँचामा यीशुको दुःखको प्रार्थनाको समयमा पनि पत्रुस, याकुब, यूहन्ना गेत्सेमनीको बगैँचामा यीशुसँग त्यहाँ भएको हामीहरू पाउँदछौँ। यो याकुब, यूहन्ना अनि पत्रुस चाहिँ प्रभु यीशुको इनर सर्कलमा थियो, नजिक थियो, घनिष्ठतामा थियो। यसकारण उनीहरूले परमेश्वरको शक्तिशाली कुराहरूलाई देखेको छ। जब हामीहरू लुका 9:32 हेर्छौँ, म एउटा पद पढ्नु पर्यो। लुका 9:32 यसो भन्छ, ओके 32 यहाँ पनि यीशुको रूप परिवर्तन भएकै कुरा हो। यहाँ यसरी लेखेको छ, अब पत्रुस तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए, तर बिउजेपछि, हेर्नुहोस्, बिउजेपछि जब तिनीहरू जागा भए, तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुई मानिसहरूलाई देखे। जब उनीहरू के गरे अरे? बिउजे। जब उनीहरू जागा भए, प्रभुले पत्रुस, याकुब, यूहन्नालाई भन्नुभयो नि, जागा र प्रार्थना गर, परीक्षामा नपर। त्यो चेतनामा उनीहरू आए। आँखा खोलेर हेर्दाखेरि त प्रभु येशूको रूप परिवर्तन भइराखेको, यो चाहिँ लुकाको भर्सन भनिरहेको छु। अनि प्रभुसँग दुईजना मानिसहरू अथवा एलिया अनि मोसा देखिए भनेको छ। र आज हाम्रो आत्मिक आँखाहरू खोलिनुपर्छ, हामी आत्मिक तौरमा जागा हुनुपर्छ प्रभुको शक्तिशाली कुराहरूलाई देख्नलाई, सुन्नलाई। प्रिय, मेरो एउटा घटना म तपाईँलाई बताउनु पर्यो। तपाईँलाई याद छ हामी हिसप मिनिस्ट्रिजको सेवाकाई गर्छौँ
अनि धेरै वर्ष अगाडि हाम्रो स्वर्गीय समुएल लेप्चा पास्टर बाउ, जो सिलोको सिनियर पास्टर बाउ हुनुहुन्छ, उहाँले हामीलाई सिक्किम सिङताममा प्रोग्रामको निम्ति बोलाउनु भएको थियो र सिङताम बजारमा सानो एउटा भलिबल ग्राउन्ड थियो त्यो समय, अहिले त बिल्डिङ बनाएको छ। अनि त्यहाँ 2 दिनको सुसमाचारको कार्यक्रम हामीले गऱ्यौँ। अनि त्यो समयमा अब 90-91 सालको कुरा हो। त्यो समयमा त्यति साह्रो क्रिस्चियन म्युजिकहरू थिएन। अनि हामीले चाहिँ एउटा प्रभुको दर्शन पाएको कारणले गर्दाखेरि हामीले 1988 साल 1988 मा मिनिस्ट्री सुरु गऱ्यौँ। त्यसपछि हामी ठाउँ ठाउँमा सुसमाचार प्रचारहरू गर्दै हामी हिँड्न थाल्यौँ। अनि सिङताम बजारमा पनि सिलो चर्च पास्टर हाम्रो स्वर्गीय समुएल लेप्चा ज्यूको लिडरसिपमा हामीले त्यहाँ सेवाकाई गर्ने मौका पायौँ। त्यति बेला हाम्रो पास्टर आइजक छेत्री उहाँले हामीसँग पहिलोचोटि गीत गाउनु भएको। उहाँ त्यति बेला सानै हुनुहुन्थ्यो। अनि त्यो 2 दिन यति दामी सेवाकाई भयो प्रियहरू हो। अनि त्यहाँको अन्य मित्रहरू पनि आएर यहाँ सिङताम बजारमा यस्तो राम्रो म्युजिक भएको थिएन, यति राम्रो गीत भएको थिएन भनेर उहाँहरूले हामीलाई एकदमै सर्काउनु भयो है। अब एक प्रकारले हामी पनि भर्खर सेवाकाईमा आएकोले एक प्रकारले हामी गर्व गऱ्यौँ, खुसी भयौँ, कता कता सायद घमण्ड पनि आयो है। अनि यस्तै क्रममा 2 दिनको कार्यक्रम भयो। हामीलाई एउटा बिल्डिङमा राख्नु भएको थियो, कुन बिल्डिङ हो मलाई याद छैन। अनि हामी त्यहाँ सुत्यौँ। अब भोलिपल्ट चाहिँ हामी फर्किनु पर्थ्यो। अनि 2 दिनको कार्यक्रम, अनि बेलुका सुत्यौँ। बिहान हेर्नुहोस्, बिहान सायद 6 बजीतिर हो। म तपाईँलाई एउटा मेरो घटना भनिराखेको छु है। एउटा यस्तो आवाज मेरो कानमा आयो, अङ्ग्रेजीमा आयो। अनि अङ्ग्रेजीमा के आयो भने, God created this beautiful earth out of nothing. God created this beautiful earth out of nothing. परमेश्वरले यो संसारलाई शून्यताबाट सृष्टि गर्नुभयो भन्ने आवाज कानमा आयो। अहिले पनि त्यो आवाज मेरो कानमा छ। हेर्नुहोस् है, धेरै वर्ष अगाडि 90 सालतिरको कुरा हो। अनि म झसङ्ग भएँ जब त्यो आवाज आयो मेरो कानमा। म झसङ्ग भएँ। अनि म उठेँ, मेरो कानमा को बोल्यो भनेर। तर मेरो साथीहरू सुतिराखेका थिए। अनि मेरो एकजना मित्र पास्टर मुन्ना, उहाँ चाहिँ प्रार्थना गर्नलाई जानुभएको थियो। अनि म त्यहाँ ओछ्यानमै बसेर मैले भने, प्रभु यदि तपाईँ बोल्नु भएको हो भने तपाईँले मलाई भन्नुहोस् यसको अर्थ के हो। परमेश्वरले यो संसारलाई शून्यताबाट सृष्टि गर्नुभयो, यसको अर्थ के हो। यो आवाज तपाईँले जो दिनुभयो मलाई के हो। अनि प्रभुले पवित्र आत्मा परमेश्वर मसँग बोल्न लाग्नुभयो। मेरो बेडमै थिएँ, साथीहरू सुतिराखेका थिए। अनि प्रभुले भन्नुभयो, हेर मतियास, तिमीहरूको 2 दिनको सेवाकाई एकदम राम्रो भयो। धेरै मानिसहरू आए, तिमीहरूलाई एकदम थप्पडी मारे, प्रशंसा गरे। तर याद गर, मैले यो सुन्दर संसारलाई चाहिँ शून्यताबाट सृष्टि गरेको। यो संसार चाहिँ शून्य थियो, 0 थियो। मैले चाहिँ यसलाई के गरेँ, सुन्दर बनाएँ। अनि त्यसपछि प्रभुले मलाई भन्नुभयो, मतियास, यदि तिमीहरूको सेवाकाई पनि तिमीहरू गर्न चाहन्छौ भने चाहिँ तिमीहरू शून्य हुनु सिक्नुपर्छ। यदि तिमीहरूको सेवाकाईलाई बढाउनु चाहन्छौ भने चाहिँ तिमीहरू 0 हुनु सिक्नुपर्छ। किनकि मैले 0 शून्यबाट चाहिँ यो सुन्दर संसार बनाएको। यदि तिमीहरू सेवाकाईमा शून्य हुन सिक्यौ भने, 0 हुन सिक्यौ भने चाहिँ म तिमीहरूबाट केही सुन्दर कुरा बनाउन सक्छु। तर घमण्ड गर्यो भने चाहिँ म केही पनि गर्न सक्दिनँ। अनि त्यो दिन हाम्रो स्वर्गीय सारा आन्टी, हामी सबैलाई याद छ, सिङताममा हाम्रो पास्टर आइजकको आमा जो बितेर जानुभयो है, उहाँकै घरमा हाम्रो प्रार्थना थियो। बिहानको अब हाम्रो ब्रेकफास्ट अनि बिदाई थियो। अनि त्यो बिदाईको समयमा मैले यो कुरा सेयर गरेँ। प्रभुले मेरो कानमा के भन्नुभयो भन्ने त्यो आवाजलाई सेयर गरेँ। अनि शून्य हुने कुरा, हम्बल हुने कुरा हामी सबै रुन थाल्यौँ। पवित्र आत्माले हामीलाई छोयो। अनि त्यो दिनदेखि प्रियहरू, आज मैले तपाईँहरूलाई बताउने कुरा चाहिँ के छ भने, मिनिस्ट्री चाहिँ प्रभुले मलाई सिकाउनु भएको कुरा छ, इट्स अल अबाउट ह्युमिलिटी। सेवाकाई चाहिँ नम्रताको कुरा रहेछ प्रिय। किनकि सेवाकाईमा प्रभुले हामीलाई उचाल्नुहुन्छ।
तर हामी शून्य हुनु सिक्नु पर्दो रहेछ। अनि जब हामी शून्य हुन्छौँ प्रभुले फेरि हामीलाई उचाल्नुहुन्छ। प्रभुले जति हामीलाई उचाल्नुहुन्छ उति नै हामी शून्य हुनु पर्दो रहेछ। अनि जति हामी शून्य हुन्छौँ उति नै प्रभुले हामीलाई उचाल्नुहुन्छ। अनि त्यो कुरा चाहिँ प्रभुले मलाई कानमा आवाज दिएर, एउटा स्वर्गीय आवाज दिएर सिकाउनु भएको 90 सालतिरको कुरा प्रिय। अनि त्यो समयहरूमा म प्रभुसँग धेरै समयहरू बिताउँथेँ, प्रभुसँग प्रार्थना गर्थेँ, किनकि मैले मिनिस्ट्री भनेको जानेको थिइनँ। सायद खुबै म त्यति बेला 22-23 वर्षको थिएँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, जति हामी प्रभु नजिक रहन्छौँ नि, प्रभुले हामीलाई दर्शन, आवाज, उहाँको शक्तिशाली कुराहरू देखाउँदै जानुहुन्छ। मिनिस्ट्रीमा कसरी अगाडि बढ्नु, हाम्रो जीवनमा कसरी अगाडि बढ्नु। अनि याकुब, यूहन्ना अनि पत्रुसको जीवनमा उनीहरू प्रभुसँग इनर सर्कलमा रहेको कारण प्रभुसँग त्यो पहाड चढ्नमा उहाँहरूले अल्छी मानेन। त्यो दुःख कष्ट थियो माथि चढ्नलाई, तर उनीहरूले एक्सेप्ट गरे। अनि जसै त्यो दुःख कष्टलाई सहँदै प्रभुको नजिकमा रह्यो नि, प्रभुले उनीहरूलाई शक्तिशाली कुराहरू देखाउनु भयो। उहाँको रूप परि, उहाँको डिभिनिटी, उहाँको ईश्वरत्व प्रभुले देखाउनु भएको छ। वाह! अनि जुन कुराहरू अरू चेलाहरूले देख्न पाएनन् प्रियहरू। आज हेर्नुहोस्, हामी धेरैजना क्रिस्चियनहरू छौँ, विश्वासीहरू छौँ, तर सबै विश्वासीहरूले प्रभुको शक्तिशाली कुराहरूलाई देख्न सकेको छैन, किनकि उनीहरू आउटर सर्कलमा छ, बाहिरको सर्कलमा छ, भित्रको सर्कलमा छैन प्रियहरू। अनि आज म तपाईँलाई आह्वान गर्छु प्रियहरू, जतिजनाले तपाईँले मेरो वचन सुन्नुहुँदैछ, हामी चाहिँ यूहन्ना, याकुब अनि पत्रुस जस्तो हामी इनर सर्कलमा रहौँ प्रियहरू। अनि प्रभुको निम्ति कस्तै दुःख कष्ट भए पनि सहनको निम्ति पहाडहरू जस्तो चुनौतीहरू, पहाडहरू जस्तो समस्याहरू, पहाडहरू जस्तो च्यालेन्जेसहरू सहनको निम्ति हामी तयार हौँ। किनकि प्रभुले हामीलाई जब त्यो चुनौतीहरूबाट लानुहुन्छ र जब हामीहरू प्रभुको इनर सर्कलभित्र आउँछौँ नि, प्रभुले हामीलाई शक्तिशाली कुराहरू देखाउनुहुन्छ, शक्तिशाली मार्गमा डोर्याउनुहुन्छ। यदि तपाईँ प्रभुको महिमा देख्न चाहनुहुन्छ भने प्रभुको घनिष्ठतामा रहन आवश्यक छ। प्रभुको रूप परिवर्तन भएको देख्न चाहनुहुन्छ भने प्रभुको नजिक रहन तयार छ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हाम्रो आत्मिकी आँखाहरूलाई खोल्नुहोस् ताकि हामी तपाईँको उद्देकको शक्तिशाली कुराहरू देख्न सकौँ। प्रभु, हामी यस संसारमा छौँ, शरीरमा छौँ, तर प्रभु हाम्रो जीवन चाहिँ आत्मिकी जीवन हो। हामी चाहिँ पवित्र आत्माले डोर्याएका हौँ। हामी संसारको नापले डोर्याइँदैनौँ। हामी चाहिँ तपाईँको आत्माको अगुवाईमा डोराइने मान्छेहरू। संसारमा भए पनि हामीहरू संसारको होइनौँ, किनकि हामीहरू आत्मिकी कुराहरू खोजी गर्ने रह्यौँ। प्रभु, हामीलाई पत्रुस, याकुब, यूहन्ना जस्तो इनर सर्कलमा रहन सिकाउनुहोस्, तपाईँसँगको घनिष्ठतामा रहन सिकाउनुहोस्, तपाईँको निम्ति दुःख अनि कष्टहरू सहन, चुनौतीहरूलाई सामना गर्न हामीलाई सिकाउनुहोस्। अनि जसरी उनीहरूले तपाईँको शक्तिशाली कुराहरूलाई देखे प्रभु, त्यस्तै प्रभु आज यो दिनहरूमा हामीलाई आत्मामा प्रभु तपाईँको शक्तिशाली कुराहरूमा डोर्याउनुहोस्। धन्यवाद प्रभु यो वचनको लागि, येशूको नाममा, आमेन।